Hello and namaste guys, welcome back to our new vlog. It's a beautiful sunny day here in Biratnagar. So let's make something amilo-piro. Amilo-piro bhanne bittike malai soyabean ko choila yaad auncha. Yeslai soyabean ko choila bhanda ni bhayo, soyabean sadheko bhanda ni bhayo. Yesko lagi maile 1 cup jati soyabean lai chiso pani ma bhijaye. Hajurharule lai man tato pani ya tato pani ma bhijauda pani huncha. Ra sangsangai maile sukeko khursan lai pani bhijaye. र अब यसलाई आधा घण्टा जति साइडमा राखिदिनुस् सो द्याट सोयाबीन र खुर्सानी दुवै एकदम राम्रोसँग भिजोस् यता चाहिँ मैले गोलभेडालाई पखालेर यसरी काटे र त्यसलाई रोस्ट गर्नको लागि मैले चुलोमा राखे सानो सानो जुन गोलभेडा हुन्छ नि त्यो गोलभेडासँग बनाए भने चाहिँ यो अझै धेरै स्वादिलो बन्छ तर विराटनगरमा चाहिँ यही पाए त्यसरी मैले यही युज गरे यता हाम्रो सोयाबीन र खुर्सानी पनि राम्रोसँग भिजिसकेको छ अब म त्यसलाई एउटा ठुलो बाटामा राख्दैछु पहिला मैले सोयाबीनलाई राम्रोसँग पखाले त्यसपछि त्यसलाई निचारेर मैले त्यसमा भएको जति एक्स्ट्रा वाटर जति सबै निकाले ल हेर्नुस् त यता हाम्रो सोयाबीन र खुर्सानी रेडी भयो भने उता हाम्रो गोलभेडा पनि अलमोस्ट रेडी भइसकेको छ र यसरी हाम्रो गोलभेडा राम्रोसँग रोस्ट भएर रेडी भयो अब अघि रेडी पारिएको सोयाबीन र खुर्सानीलाई एकछिन ड्राई रोस्ट गरौँ यसो गर्नाले त्यसमा अलिअलि भएको पानी पनि सुक्छ र टेस्ट पनि इन्हान्स गर्छ है गाइज ल अब यो राम्रोसँग रोस्ट पनि भइसकेको छ यता चाहिँ मैले खुर्सानीलाई सोयाबिनबाट छुट्याएँ र सोयाबिनलाई एउटा अर्को भाँडामा राखेँ बाई द वे गाइज हजुरहरूलाई सोयाबिन मनपर्छ कि मन पर्दैन कमेन्ट गरेर भन्नुहोस् है यता चाहिँ मैले गोलभेडाको छिल्का निकालेँ र त्यसलाई अघि भिजाएको सुकेको खुर्सानी अलिकति नुन अलिकति टिमुर हालेर अब ग्राइन्डरमा राखेर ग्राइन्ड गर्छु यसमा हजुरहरूले सुकेको खुर्सानी नभएर हरियो खुर्सानी पनि युज गर्न सक्नुहुन्छ र हजुरहरूलाई टिमुर मन पर्दैन भने यो स्किप पनि गर्न सक्नुहुन्छ र यसरी तयार पारिएको गोलभेडाको अचारलाई अब म सोयाबिनसँग मिक्स गर्छु अब यसमा चाहिँ म अलिकति चप्ड गरिएको लसुन अलिकति धनियाँ हाल्छु लसुन चाहिँ मैले अलिकति धेरै नै हालेँ किनकि लसुनले चाहिँ टेस्टलाई इन्हान्स गर्छ अब यसमा मैले नुन हालेँ अदुवाको धुलो हालेँ र कुटेको खुर्सानी हालेँ यसमा थोरै तोरीको तेल पनि हाल्नुहोस् है गाइस यो चाहिँ नबिर्सिनु होला तोरीको तेलले चाहिँ यसको टेस्ट अझै धेरै स्वादिलो र मिठो बनाउँछ अब पालो आयो मिक्स गर्ने अब मिक्स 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 गर्ने जबसम्म एकदम राम्रोसँग सबै कुराहरू मिक्स हुँदैन तबसम्म यसलाई एकदम राम्रोसँग मुल्ने मिक्स गर्ने ल हेर्नुहोस् त गाइज यसरी एकदमै मुख्य रसाउने चस्स अमिलो चस्स पिरो भएको सोयाबिन सादेको पनि रेडी भयो हजुरहरूले यसलाई सोयाबिन सादेको भन्नुहुन्छ कि सोयाबिनको छोइला भन्नुहुन्छ गाइज यसो कमेन्ट गरेर भन्नुहोस् न ल है त गाइज अब म खानातिर लागेको आजको भिडियो यति नै तर वेट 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 प्लिज छुटिनुभन्दा अगाडि डु सब्सक्राइब आवर च्यानल कज इज फर फ्री हजुरहरू पनि यसरी नै मिठो मिठो खानेकुराहरू बनाउनुहोस् खानुहोस् आफ्नो परिवारलाई खुवाउनुहोस् एन्ड स्प्रेड यमिनेस बाई बाई एन्ड टेक केयर